नमस्कार विद्यार्थी भाइ बहनाले, आज हामी कक्षा 10 को कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत क्लास चाहिँ हाम्रो रिभिजन हो। यो चाहिँ मोडल क्वेशनहरुको चाहिँ सेटहरुको चाहिँ मोडल क्वेशनको सेटहरुको बारेमा आज हामी सल्युसन गर्ने छौं। पक्कै विद्यार्थी भाइ बहनाले, यो चाहिँ मोडल क्वेशनहरु चाहिँ तपाईहरुको चाहिँ एसी मा सोध्ने खालको हुन्छ। त्यस टाइपको क्वेशनहरुको चाहिँ हामी सल्युसन गर्ने अगाडि बढ्ने छौं। पक्कै पनि विद्यार्थी भाइ बहनाहरुले यो चाहिँ आजको जुन क्लास छ एकदमै इम्पोर्टेन्ट क्लास भएको कारणले यो हाम्रो चाहिँ ग्रुप सी को हो। चारवटा ग्रुप्स चाहिँ आउँछ एक्जाममा। जुन मोडल क्वेशनको हामी भनिरहेको छौं, जुन ग्रिडमा राखिएको छ नयाँ करिकुलममा नयाँ बुकमा जुन चारवटा मोडल ग्रुप आउँछ, त्यसमा चाहिँ चारवटा मोडलमा ग्रुप मध्ये आज हाम्रो के छ ग्रुप चाहिँ सी को रहेको छ। जुन ग्रुप सी मा चाहिँ जम्मा 14 वटा क्वेशन आउँछ। 14 वटा क्वेशनको मार्क, प्रत्येक क्वेशनको मार्क चाहिँ कति हुन्छ अंकबार पूर्णांक चाहिँ के रे अंक कति हुन्छ 2 अंक हुनेछ। 2 अंकको कारणले जम्मा कति आउँछ, टोटल मार्क चाहिँ 28 मार्क आउँछ। 28 मार्कमा सबै के हुन्छ महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ ग्रुप सी को चाहिँ क्वेशन चाहिँ सबै चाहिँ लेख्नु पर्ने हुन्छ। सबै कम्पलसरी नै हो, चाहे ग्रुप ए को हो, चाहे ग्रुप बी को हो, चाहे ग्रुप सी को हो, चाहे ग्रुप डी को हो, सबै के हुन्छ विज्ञानमा चाहिँ एकदमै कम्पलसरी हुन्छ। आज हाम्रो टपिक जुन रहेको छ एसी चाहिँ मोडल क्वेशनहरुको बारेमा आज हामी चर्चा गर्ने छौं। कक्षा 10 को चाहिँ विज्ञान तथा प्रविधि अन्तर्गत साइन्स एन्ड टेक्नोलोजी को के हो, साइन्स एन्ड टेक्नोलोजी को जुन मोडल क्वेशन को जुन छ ग्रुप सी को पार्ट सेकेन्ड हो। के हो, यो सेकेन्ड हो। हामी सेकेन्ड चाहिँ मोडल चाहिँ क्वेशन सल्युसन गर्न गइरहेको छौं। पक्कै पनि विद्यार्थी भाइ बहनाहरुले आज हामी धेरै टाइम लिदैनौं, किनकि यदि विद्यार्थी भाइ बहनाहरुले यदि तपाईहरुलाई 2 महिनाको भित्रमा 35 मार्क ल्याउनु पर्दछ, 35% भन्नाले प्रत्येक सब्जेक्टमा 27 मार्क थ्योरीमा ल्याउनु आवश्यक देखिएको छ। नत्र अब चाहिँ तपाईहरुको चाहिँ शेड्युल आइसकेछ। चैत 15 बाट तपाईहरुको एक्जाम हुनेछ। चैत 15 बाट एक्जाम हुनेछ, यसको पनि शेड्युल आइसकेछ। अब चाहिँ तपाईहरु विद्यार्थी भाइ बहनाले अब 2 महिनामा कसरी मेन्टेन गर्ने, त्यो चाहिँ सबै जुन 1900 वटा जुन टपिक राखिएको छ यो कम्पलसरी साइन्समा, त्यसमा चाहिँ 1900 वटा टपिक मध्ये सबैबाट के हुन्छ क्वेशनहरु आउँछ। अब क्वेशनहरु आउँछ भने त्यसको चाहिँ आज हामी मोडल क्वेशनको बारेमा सल्युसन गर्न गइरहेको छौं। पक्कै पनि विद्यार्थी भाइ बहनहरुले हामी धेरै टाइम लिदैनौं। यहाँ हामी क्वेशन नम्बर 7 बाट सुरु गर्छौं, किनकि यो भन्दा अघिको चाहिँ मेरो भिडियोमा पुरानो भिडियोमा गएर तपाईहरु यसको बारेमा हेर्न सकिन्छ। किनकि हाम्रो चाहिँ भिडियो यो आइकेएम टेक्निकल सेन्टरमा चाहिँ पुरानो भिडियोहरुमा गएर तपाईहरु ग्रुप वाइज चाहिँ हेर्न सकिन्छ। अब आज हाम्रो जुन टपिकमा रहेको छ ग्रुप सी को चाहिँ पार्ट सेकेन्ड मा क्वेशन के आएको छ, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रमको बीचमा धेरै भिन्नता देखिएको छ। किन कारण यहाँ क्वेशन आइसकेछ। के भनेको छ, मरुभूमिको दिनको तापक्रम रातिको तापक्रमको बीचमा उच्च भिन्नता रहेको हुन्छ किन भाइ। यहाँ के भनेको छ, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रमको बीचमा उच्च भिन्नता रहेको हुन्छ किन भाइ। There is a significant difference between in temperature of day and night. Why? अब चाहिँ राति र दिनको बीचमा धेरै भिन्नता देखिएको छ। मरुभूमि जहाँ डेजर्ट बन्छ, जहाँ मरुभूमिको मतलब हुन्छ बालु ने बालु हुन्छ। के हुन्छ, बालु ने बालु हुन्छ। माटो हुँदैन, नदी हुँदैन, त्यहाँ पानी हुँदैन। त्यसै कारणले हामी यहाँ यसको चाहिँ जवाब कुन टपिकबाट रहेको छ त्यो टपिक थाहा हुनु पर्यो विद्यार्थी भाइ बहनाले। यो टपिक रहेको छ हिट, ताप, टेम्परेचर। अब टेम्परेचर अन्तर्गत जुन टपिक अन्तर्गत छ त्यसैबाट यो क्वेशन आएको छ। अब त्यसैबाट हामी क्वेशन यो चाहिँ लिएको छु। के भनिरहेको छ, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रमको बीचमा के देखिएको छ, धेरै भिन्नता देखिन्छ। अब कारण किन
कारण कसरी लेख्ने, कारण क्वेशन हो। के भन्छ यसको चाहिँ एन्सरको जवाब के हुन जान्छ, सही जवाब कसरी लेख्ने विद्यार्थी भाइ बहनले, यसको सही जवाब हामी यहाँ लेखिसकेका छौँ विद्यार्थी भाइ बोर्डमा। के हुन्छ यसको सही जवाब, मरुभूमिमा दिउँसोको समयमा जमिन छिटो तातिन्छ। के हुन्छ, मरुभूमिमा डेजर्ट जहाँ बालु हुन्छ, जहाँ बालु हुन्छ, के भन्छ मरुभूमिमा दिउँसोको समयमा जमिन छिटो तातिन्छ र जमिनको तापक्रम छिटो छिटो वृद्धि हुन गई दिउँसोको तापक्रम अत्यन्तै गर्मी हुन्छ। दिउँसोको तापक्रम के हुन्छ, अत्यन्तै गर्मी हुन्छ। जब दिउँसो हुन्छ त्यसमा के हुन्छ, टेम्परेचर छिटो छिटो तातिन्छ र त्यहाँ टेम्परेचर के हुन्छ, छिटै नै वृद्धि हुन जान्छ। र मरुभूमिको सुक्खा हावा हुनाले रातिको चाहिँ समयमा के हुन्छ, छिटो तापक्रम नै गुमाउँछ। मरुभूमिमा के हुन्छ, मरुभूमिमा सुक्खा हावा हुन्छ, ड्राई, सुक्खा मिन्स ड्राई हुन्छ। ड्राई हावाको कारणले के भन्छ, मरुभूमिमा सुक्खा हावा हुनाले रातिको समयमा छिटै तापक्रम गुमाउँछ, छिटै चाहिँ तातिन्छ र छिटै चाहिँ त्यसको चाहिँ टेम्परेचर के हुन्छ, गुमाउँछ। हामी पढिसकेका छौँ विद्यार्थी भाइ बहनहरूले, यो जुन वस्तुको विशेष ताप धारण क्षमता जति कम हुन्छ त्यो चाहिँ छिट्टै नै तातिन्छ र छिट्टै नै सेलाइन्छ। त्यही कारण हो, मेन कुरा हो। यहाँ विद्यार्थी भाइ बहनहरूले मरुभूमिमा दिउँसोको समयमा जमिन छिटो तातिन्छ, तातिने हुनाले जमिनको तापक्रम छिटो छिटो वृद्धि हुन गई दिउँसो चाहिँ अत्यन्तै गर्मी हुन्छ। र मरुभूमिमा सुक्खा हावा हुनाले रातिको समयमा छिटो तापक्रम गुमाउँछ र जमिन पनि के हुन्छ, चाँडै नै सेलाउने हुनाले अत्यन्त अन्तमा अन्त हुन्छ। अत्यन्त के हुन्छ, अत्यन्त चिसो हुन्छ। अत्यन्त के हुन्छ, यहाँ चिसो हुन्छ। चिसो, अत्यन्त चिसो हुन्छ। र त्यसै कारणले गर्दा मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रमको बीचमा के देखिएको छ, उच्च भिन्नता रहेको देखिएको छ। अब चाहिँ कसरी बुझ्ने विद्यार्थी भाइ बहनले, यसमा के छ, मरुभूमिमा दिउँसोको समयमा जमिन चाहिँ छिटो तात्ने हुनाले जमिनको तापक्रम के हुन्छ, छिटो छिटो वृद्धि हुन गई र दिउँसोको चाहिँ अत्यन्त गर्मी महसुस हुन्छ। मरुभूमिमा के हुन्छ, सुक्खा हावा हुनाले रातिको समयमा छिटो तापक्रम के गर्दछ, गुमाउने काम गर्दछ र जमिन पनि के हुन्छ, चाँडै नै सेलाउने हुँदा अन्तमा के हुन्छ, चिसो भइहाल्छ। त्यसै कारणले गर्दा मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रमको बीचमा के देखिएको छ, अत्यन्त चाहिँ भिन्नता देखिएको छ। अब विद्यार्थी भाइ बहनले यसलाई हामी इंग्लिशमा कसरी ट्रान्सलेट गर्ने, अब ट्रान्सलेट गर्नको लागि यहाँ हामी यसको चाहिँ इंग्लिश चाहिँ ट्रान्सलेट गर्दैछौँ, किनकि यहाँ क्वेसन चाहिँ हामी भनिसकेका छौँ विद्यार्थी भाइ बहनहरूले, धेरै विद्यार्थी भाइ बहनहरूलाई इंग्लिश चाहिँ मन पर्दछ। अब इंग्लिश चाहिँ मन पर्ने भएको कारणले हामी चाहिँ यसलाई इंग्लिश चाहिँ ट्रान्सलेट गर्न गइरहेको छ। अब विद्यार्थी भाइ बहनहरूले यसको चाहिँ इंग्लिशमा कसरी ट्रान्सलेट गर्ने, as the ground heat up quickly as the ground heat quickly during the afternoon,
noon, as the ground as the ground heat up quickly during the afternoon in the desert. In the desert, the temperature of the ground, the temperature of the ground, increase increases rapidly increase rapidly. Desert air warm up air warm up quickly rapidly and it becomes very hot becomes very hot in the afternoon due to the dry air in the desert air warm up quickly at night and the ground cool down quickly, so the desert desert has a difference between the temperature during the day and
during the day and the day and the temperature at night. अब साथीहरुले विद्यार्थी भाइ बहिनीले अब यसैलाई हामी इंग्लिशमा कन्भर्ट गरिदिएको छ। के भन्छ, एज द ग्राउन्ड हिट अप क्विकली, एज द ग्राउन्ड जुन मरुभूमि हुन्छ या ग्राउन्ड हुन्छ त्यो के हुन्छ, एज द ग्राउन्ड हिट अप क्विकली ड्यूरिङ द आफ्टरनून इन द डेजर्ट द टेम्परेचर अफ द ground increases rapidly and it becomes very hot in the afternoon due to dry air in the desert. त्यो मरुभूमिमा के हुन्छ, हावाको टेम्परेचर के हुन्छ, सुखा हुन्छ, air warm up quickly at night and the ground up cool down quickly. So the desert has a difference between the temperature during the day and the temperature at night. त्यही कारणले यो चाहिँ मरुभूमिमा के हुन्छ, मरुभूमिमा दिनको तापक्रम, मरुभूमिमा दिनको तापक्रम रातिको तापक्रमको बीचमा के देखिएको छ, उच्च भिन्नता देखिएको छ। अब चाहिँ हामी नेक्स्ट क्वेशन तिर लाग्दै छौं विद्यार्थी भाइ बहिनीले। अब नेक्स्ट क्वेशन के रहेको छ विद्यार्थी भाइ बहिनीको लागि, एकदमै चाहिँ हामी सरल तरिकाबाट या सरल भाषामा ल्याङ्ग्वेजमा हामी लेख्ने प्रयास गरिरहेको छौं। न कि चाहिँ हाम्रो के हुन्छ विद्यार्थी भाइ बहिनीले धेरै चाहिँ लामो क्वेशन होइन, किनकि यो कारण क्वेशन हो। कारण क्वेशनमा चाहिँ हामी अस्पष्ट पार्नु पर्दछ, क्वेशन के हो, क्वेशन के भनिरहेको छ त्यसैको आधारमा हामी विद्यार्थी भाइ बहिनी लेख्नु पर्दछ। नत्र के हुन्छ, आफ्नो मनले जे मन लाग्यो भने त्यही लेख्यो भने त्यसबाट सही मार्क चाहिँ आउँदैन। ओके विद्यार्थी भाइ बहिनीले। अब चाहिँ हाम्रो क्वेशन नम्बर के रहेको छ, 9 नम्बर। क्वेशन नम्बर 9 मा के छ, प्रकाशको के हुन्छ, प्रकाशको पूर्ण आन्तरिक, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनु या हुने परावर्तन हुने कुनै दुईवटा के भन्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने कुनै दुईवटा अवस्था लेख्नुहोस्। के भन्छ, अवस्था लेख्नुहोस्। यहाँ विद्यार्थी भाइ बहिनीले प्रश्न के आएको छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने कुनै दुईवटा अवस्थाहरू के हो। के रे यहाँ प्रश्न आएको छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि कुनै दुईवटा कन्डिसनहरू के छ, यहाँ प्रश्न आइसकेको छ। अब यसको चाहिँ हामी राइट एनी टू कन्डिसन, राइट एनी टू condition for total internal reflection, अब चाहिँ इसको सही जवाब कसरी लेख्ने विद्यार्थी भाइ बहिनीले
इसको सही जवाब के हुन जान्छ? इसको सही जवाब हामीलाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने कुनै दुईवटा अवस्थाहरू यस प्रकारका छन्। यहाँ any two condition for total internal reflection are as follows। ओके, हामी नेपाली टु इंग्लिश चाहिँ दुवै चाहिँ साथ साथ यहाँ चाहिँ यसको चाहिँ कन्भर्ट गर्न एकैसाथ हामी चाहिँ इंग्लिश र नेपाली दुवै चाहिँ कन्भर्ट गर्दै गइरहेको छु। विद्यार्थी भाइ बहिनीले यो चाहिँ आन्तरिक परावर्तन, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि कुनै दुईवटा कन्डिसन भन्छ यहाँ लेख्नको लागि। अब यसको चाहिँ कन्डिसन के भन्न जान्छ? एक नम्बरमा के भन्छ विद्यार्थी भाइ बहिनीले? यो चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि कुनै दुईवटा कन्डिसनहरू यहाँ भनिरहेको छ। अब चाहिँ कसरी लेख्ने? अब चाहिँ विद्यार्थी भाइ बहिनीले यसको सही जवाब हामी कसरी लेख्ने? प्रकाश के भन्छ? प्रकाश संघन माध्यमबाट विरल माध्यममा गएको अवस्था हुन्छ। संघन माध्यमबाट विरल माध्यम हुन्छ। संघन मतलब हावाबाट के हुन्छ? यदि प्रकाशले हामी कुनै माध्यमबाट छिरायो भने अर्को माध्यममा गएपछि के हुन्छ? अलिकति बाँगिन्छ। प्रकाशको संघन माध्यमबाट विरल माध्यममा गएको अवस्था हुन्छ। के लेख्ने? एक नम्बरमा प्रकाश संघन माध्यमबाट प्रकाश संघन माध्यमबाट के भन्छ? प्रकाश संघन माध्यमबाट विरल माध्यममा विरल माध्यममा गएको अवस्था when the light passes light passes from a denser medium of denser medium के भन्छ? when a light passes from a denser medium to
टू rarer medium अर्को 2 नम्बरमा भन्छ आपतित कोणको मान आपतित कोणको मान चरम कोण भन्दा चरम कोण भन्दा आपतित कोणको मान चरम कोण भन्दा के हुन्छ बढी रहेको अवस्था and the value of the angle incidence के भन्छ incident is greater than the value of the external angle extreme angle extreme angle ओके विद्यार्थी भाइ बहिनीले यो प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि कुनै दुईवटा अवस्थाहरू यस प्रकार छ। हामी विद्यार्थी भाइ बहिनीले यदि तपाईहरुलाई चाहिँ जसले चाहिँ नेपाली मिडियम पढिराख्नु भएको छ त्यसले मात्र नेपालीमा लेख्नु पर्दछ, इंग्लिश लेख्नु पर्ने अवस्था देखिएको छैन। मैले चाहिँ यहाँ कमेन्टमा चाहिँ हेरिरहेको थियो, कमेन्टको कारणले हामी चाहिँ दुवै चाहिँ भर्सन यहाँ कन्भर्ट गरेको छौं। नेपाली जसले पढिरहेको छ तर मात्र नेपालीमा लेख्ने, इंग्लिश साथीहरुलाई इंग्लिशमा मात्र लेख्ने। यहाँ के भनिरहेको छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने कुनै व्यवस्थाहरू यस प्रकारको देखिएको छ। एनी टू कन्डिसन फर द टोटल इंटरनल रिफ्लेक्सन आर एज फलोज। पहिला भनिरहेको छ प्रकाश सङ्घन माध्यमबाट विरल माध्यममा गएको अवस्था देखिन्छ। When light passes from a denser medium to the rarer medium भनिरहेको छ। आपतित कोणको मान चरम कोण भन्दा के हुन्छ बढी हुन्छ। When the value of the angle incidence is greater than the value of the extreme angle। ओके विद्यार्थी भाइ बहिनीले अर्को चाहिँ हामी नेक्स्ट क्वेशन तिर लाग्दै छौं। अब नेक्स्ट क्वेशन के आएको छ, क्वेशन नम्बर हामी नेक्स्ट क्वेशन तिर लाग्दै छौं। विद्यार्थी भाइ बहिनीले यो चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तनको लागि यहाँ के भनेको छ 2 मार्क छ, त्यही भएर दुईवटा पोइन्ट हामी लेख्ने। दुईवटा पोइन्टमा चाहिँ के हुन्छ, यदि दुईवटा पोइन्ट लेख्यो भने 2 मार्क आउँछ। 1 मार्क दिन्छ यसमा, 1 मार्क एक्समा आउँछ र 1 मार्क यसमा आउँछ। अब विद्यार्थी भाइ बहिनीले यस्तो चाहिँ लेख्नु पर्दछ, प्रश्न चाहिँ कपीमा चाहिँ प्रश्न रूपमा चाहिँ लेख्नु पर्दछ, नत्र के हुन्छ राइटिङ चाहिँ अलिकति
चिन्न गाह्रो भएमा त्यसको चाहिँ मार्क दिन चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई सकभर चाहिँ आफ्नो कपीलाई सजाउने। अब जस्तै हामी जस्तै तपाईँ लेख्नुहुन्छ, हाम्रो चाहिँ जुन लेखाइ छ यस्तै प्रकारको लेख्यो भने अब टिचरसँग कम्पेयर नगर्नु। ओके साथीहरु, अब चाहिँ हामी नेक्स्ट क्वेशनतिर लाग्दैछौँ। अब नेक्स्ट क्वेशन के आएको छ, यहाँ नेक्स्ट क्वेशन हामी लिन गइरहेको छौँ। क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 यहाँ डाइरेक्ट र अल्टरनेटिंग के भन्छ, डाइरेक्ट र अल्टरनेटिंग करेन्ट बीच कुनै दुईवटा फरक लेख्नुहोस्। दुईवटा फरक लेख्नुहोस्। क्वेशन आएको छ। क्वेशन के आएको छ, डाइरेक्ट र इनडाइरेक्ट के भन्छ, डिफरेन्स बिट्विन डाइरेक्ट र अल्टरनेटिभ करेन्ट। डाइरेक्ट र अल्टरनेटिभ एसी र डीसी को बीचमा, एसी र डीसी करेन्ट को बीचमा, एसी करेन्ट्स र डीसी करेन्ट को बीचमा यहाँ भनिरहेको छ। एसी र डीसी करेन्ट को बीचमा यहाँ के आएको छ, क्वेशन चाहिँ दुईवटा भिन्नता लेख्नको लागि। यहाँ डाइरेक्ट र इनडाइरेक्ट। डाइरेक्ट मिन्स छ जब विद्यार्थी भाइ बहिनीले हामी पोलबाट सिधै चाहिँ घरमा चाहिँ कुनै चाहिँ त्यसमा चाहिँ स्विच अर अन अफ गर्दैन, हामी त्यसलाई डाइरेक्ट भन्दछ। अब अल्टरनेट करेन्ट भन्नाले के हुन्छ, हाम्रो घरमा के हुन्छ, समान्तरा हुन्छ, प्यारालल हुँदैन, समान्तर हुन्छ। त्यो समान्तरमा चाहिँ के रे, समान्तरमा के हुन्छ, अब एउटा बल हाम्रो चाहिँ एउटा कोठामा निभायो भने अर्को कोठामा चाहिँ निभ्दैन, अर्को कोठाको चाहिँ अर्कै स्विच हुन्छ, त्यसलाई भन्छ हामी अल्टरनेट करेन्ट। अब चाहिँ डाइरेक्ट र इनडाइरेक्ट करेन्टको बीचमा हामी यहाँ फरक लेख्न गइरहेको छ। विद्यार्थी भाइ बहिनीले डाइरेक्ट र इनडाइरेक्टको के भन्छ, डाइरेक्ट र इनडाइरेक्टको बीचमा चाहिँ हामी भिन्नता लेख्न गइरहेको छ। यो डाइरेक्ट र इनडाइरेक्ट करेन्टको बीचमा हामी फरक कसरी लेख्ने, यहाँ विद्यार्थी भाइ बहिनीले अल्टरनेटिङ र डाइरेक्ट अल्टरनेटिङ करेन्टको बीचमा के भनिरहेको छ, दुईवटा फरक लेख्नको लागि। एसी र डीसी करेन्टको बीचमा यो सोध्ने धेरैचोटि चाहिँ यसको चाहिँ रिपिट भइसकेछ यो प्रश्न चाहिँ। विद्यार्थी भाइ बहिनीले यो प्रश्न चाहिँ एसी र डीसी को बीचमा यहाँ के आएको छ, फरक लेख्नको लागि। पक्कै पनि विद्यार्थी भाइ बहिनीलाई यो 2 मार्कमा छ। हामी दुईवटा पोइन्ट लेख्ने, हामी यहाँ तीनवटा पोइन्टको बारेमा अलिकति चाहिँ विस्तृत गरिदिएको छौँ। अब विद्यार्थी भाइ बहिनीले एकापट्टि हामी के लेख्ने, डीसी करेन्ट, अर्कोपट्टि के लेख्ने, एसी करेन्ट। अब चाहिँ विद्यार्थी भाइ बहिनी यहाँ डाइरेक्ट र अल्टरनेटिभ करेन्टको बीचमा दुईवटा फरक लेख्न भनिरहेको छ। त्यही छ, डाइरेक्ट भनेको त्यसमा कुनै चाहिँ परिवर्तन हुँदैन र इनडाइरेक्टमा के हुन्छ, छिनछिनमा परिवर्तन हुन्छ। यसको डेफिनेसन के छ, डाइरेक्ट करेन्टको चाहिँ यो चाहिँ डाइरेक्ट करेन्टको चाहिँ छिनछिनमा दिशा चाहिँ परिवर्तन हुँदैन र अल्टरनेटिभ करेन्टको के हुन्छ, छिनछिनमा दिशा चाहिँ समय अनुकूल के हुन्छ, यसको दिशा परिवर्तन हुन्छ। अब चाहिँ यहाँ हामी डिफरेन्ट लेखिसकेका छौँ विद्यार्थी भाइ बहिनीले। डाइरेक्ट करेन्टमा विद्युतको दिशा के हुन्छ, परिवर्तन हुँदैन। पोलैरिटी अफ डाइरेक्ट करेन्ट डज नट द चेन्ज इन टाइम। सेकेन्ड नम्बरमा के भन्छ, यसमा प्रभावित हुँदै विद्युतको परिमाण
परिवर्तन हुँदैन। यसको विद्युतको परिणाम के हुन्छ, परिवर्तन हुँदैन। डीसी भोल्टेज क्यान नट अल्टर्ड बाय ट्रान्सफर्मर, त्यो ट्रान्सफर गर्दैन। यसको उदाहरण के छ, डाइरेक्ट करेन्टको ब्याट्री वा सेलबाट के हुन्छ, प्राप्त हुन्छ। ब्याट्री वा सेल मिन्स जस्तै हाम्रो टर्चहरू हामी बार्छौँ त के हुन्छ, त्यसमा ब्याट्री हाल्छौँ। के हाल्छौँ, ब्याट्री हाल्छौँ। अनि राति पढेपछि त्यसमा के गर्दछौँ, हामी प्रयोग गर्दछौँ। अब जस्तै मोबाइलमा चाहिँ हाम्रो के छ, ब्याट्री नै छ, त्यही भनिरहेको छ। यसमा चाहिँ डाइरेक्टमा के हुन्छ, त्यो चाहिँ हाम्रो ब्याट्रीबाट नै चल्छ। अर्को छ अल्टरनेटिभ करेन्टमा। अल्टरनेटिभ करेन्टतिर हामी अर्कोपट्टि एसी करेन्टतिर अल्टरनेटिभ करेन्टको विद्युत प्रवाहको दिशा निश्चित समयमा के हुन्छ, परिवर्तन हुन्छ। निश्चित समयमा परिवर्तन भइरहन्छ। परिवर्तन भन्नाले अब यस्तो परिवर्तन हुन्छ, जस्तै मानिलिनु यो एउटा सरल रेखा हो, यस्तो चाहिँ परिवर्तन नै भइरहन्छ। यसलाई के भन्छ, एसी करेन्ट। यसलाई के भन्छ, एसी करेन्ट। जस्तै डीसीमा कस्तो हुन्छ, अब चाहिँ यस्तो चाहिँ परिवर्तन एउटै सरल रेखामा गइरहन्छ, एउटै सरल रेखामा गइरहन्छ। अब जस्तै यहाँ के छ, एउटै सरल रेखामा गइरहेको छ, तर यसमा के हुन्छ, दिशा चाहिँ परिवर्तन हुन्छ। इक्जाम्पल बुझ्ने त अब यस्तो तरिकाले बुझ्ने भने विद्यार्थी भाइ बहिनीले के हुन्छ, तपाईहरुलाई क्लियर हुन्छ। अब यहाँ बुझाउन गइरहेको छ, अल्टरनेटिभ करेन्टमा विद्युत प्रवाहको दिशा के हुन्छ, निश्चित समयमा परिवर्तन हुन्छ। अल्टरनेटिभ करेन्ट चेन्ज इट मैग्निट्यूड continuously and the reverse its direction periodically। अर्को छ, यसमा प्रभावित हुने विद्युतको चाहिँ परिणाम के हुन्छ, घटबढ हुन्छ। यहाँ के हुन्छ, यहाँ जति छ, यहाँ बीचमा जति छ त्यति यहाँ छैन, घटबढ भइरहेको छ। के छ, यो चाहिँ घटबढ भइरहेको छ। अर्को छ लास्टमा, इट इज जनरेटेड बाय एसी चाहे डेनमो या जेनेरेटरबाट हामी के गर्दछ, यसको चाहिँ विद्युत उत्पादन गर्दछौँ। एसी करेन्ट भन्नाले डेनमो वा जेनेरेटरबाट के गर्दछ, हामी धेरै मात्रामा चाहिँ विद्युत सप्लाई गर्दछ। अब जस्तै जुन ठाउँमा मानिलिनुस् जहाँ चाहिँ हाम्रो विद्युतको पहुँच भएको छैन, यो बिजुली बत्तीको चाहिँ पहुँच भएको छैन भने त्यहाँ हामी के गर्ने, या त सोलर सिस्टम गर्ने, या त डायनामोबाट गर्ने, या त जेनेरेटरको बाट हामी के गर्छ, उत्पादन गर्ने। त्यो के हुन्छ, सीमित एरिया हुन्छ। डायनामो र जेनेरेटरको के हुन्छ, त्यो सीमित एरिया छ। अब जस्तै विद्युत चाहिँ हाम्रो पानीबाट जुन निकालेको छ त्यो के छ, अनलिमिटेड छ। यसको पल्युसन पनि हुँदैन। जुन अहिले चाहिँ हाम्रो घरमा जुन बिजुली छ त्यसमा के गरेको छ, पानीबाट जुन निकालेको छ त्यो पोल्युट पनि हुँदैन। हामी डायनामोबाट निकाल्यो भने त्यो पोल्युसन पनि गर्दछ, जेनेरेटरबाट निकाल्यो भने त्यो पनि पोल्युसन हुन्छ। यसको उदाहरण हो। अब विद्यार्थी भाइ, एसी र डीसी को बीचमा एकदमै इम्पोर्टेन्ट चैप्टर भएकोलाई, एकदमै इम्पोर्टेन्ट यो क्वेशन भएको कारणले विद्यार्थी भाइ बहिनीले डाइरेक्ट र इनडाइरेक्ट करेन्टको बीचमा यदि परीक्षामा एक्जामिनेसनमा आयोमा यसको जवाब कसरी लेख्ने, डाइरेक्ट करेन्टमा के हुन्छ, दिशा परिवर्तन हुँदैन। यसमा के हुन्छ, दिशा चाहिँ परिवर्तन हुन्छ। यसमा चाहिँ के हुन्छ, विद्युतको परिणाम चाहिँ परिवर्तन हुँदैन। यसकोमा के हुन्छ, विद्युतको परिणाम चाहिँ घटबढ भइरहन्छ। यसको चाहिँ उदाहरण के हो, ब्याट्रीबाट उत्पादन गर्दछ। यसको चाहिँ उदाहरण के हो, चाहिँ जेनेरेटर वा डेनमोबाट प्राप्त गर्दछ। ओके विद्यार्थी भाइ, सिम्पल भाषामा बुझ्ने। यसमा के हुन्छ, डाइरेक्टमा चाहिँ यसमा दिशा चाहिँ परिवर्तन हुँदैन। यसमा के हुन्छ, दिशा परिवर्तन हुन्छ। यसमा छिनछिनमा चाहिँ दिशा परिवर्तन गर्दैन। यसमा छिनछिनमा के गर्दछ, दिशा परिवर्तन गर्दछ। अल्टरनेटमा के गर्दछ, छिनछिनमा दिशा परिवर्तन गर्दछ। यसले चाहिँ विद्युतको परिणाम घटबढ हुन्छ। यसमा के हुन्छ, विद्युतको परिणाम घटबढ हुँदैन। यसमा के हुन्छ, विद्युतको परिणाम घटबढ हुँदैन। यसको चाहिँ उदाहरण के हो, हामी ब्याट्रीबाट लिन सकिन्छ। डाइरेक्ट करेन्ट जुन हुन्छ, हामी उदाहरणको रूपमा हेर्यो भने ब्याट्री जुन हाम्रो टर्चमा चाहिँ प्रयोग गर्दछ, घडीमा प्रयोग गर्दछ। र यसमा के हुन्छ, उदाहरणमा जेनेरेटर, डायनामो चाहिँ
हामी लिन सकिन्छ। ओके विद्यार्थी भाइ बहिनीहरु, अर्को चाहिँ हामी नेक्स्ट क्वेशनतिर लाग्दैछौँ। अर्को नेक्स्ट क्वेशन अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु एकदमै इम्पोर्टेन्ट क्वेशनहरु हामी सल्युसन गर्दैछौँ। यो चाहिँ एसी को चाहिँ हामी मध्यनजर, अब एसी को चाहिँ रुटिन आइसकेको छ। चैत हाम्रो चाहिँ 21 बाट हुन्छ। अब विद्यार्थी भाइ बहिनी चैत्र 15 बाट सुरु हुन्छ। यो चैतको चाहिँ 15 गतेबाट चाहिँ के हुन्छ, पहिलो चाहिँ के छ, इंग्लिश राखिएको छ, पहिलो चाहिँ नेपाली राखिएको छ। 21 बाट शेड्युल आइसकेछ। अब विद्यार्थी भाइ बहिनीले मैले चाहिँ सबैजना राम्ररी चाहिँ हेरेँ, चाहिँ हाम्रो एक्जामको चाहिँ शेड्युल आइसकेछ विद्यार्थी भाइ बहिनीले। अब चाहिँ 2 महिनाको भित्र अब चाहिँ यो 10 आज चाहिँ हाम्रो 8 गते भइसकेछ। यो 2 महिनाको भित्रमा चाहिँ म्यानेज गर्नु पर्दछ। अर्को चाहिँ हामी नेक्स्ट क्वेशनतिर लाग्दैछौँ। बिग ब्याङ थ्योरी क्वेशन नम्बर 11 मा छ। बिग बैंग को सिद्धांत लेख्नुहोस्। बिग बैंग को सिद्धांत लेख्नुहोस्। सिद्धांत लेख्नुहोस्। यहाँ प्रश्न आएको छ, बिग बैंग सिद्धांत के हो? यो चाहिँ हाम्रो जुन टपिक रहेको छ ब्रह्माण्ड च्याप्टरबाट, केबाट? ब्रह्माण्ड च्याप्टरबाट। जुन एकाइ चाहिँ हाम्रो ब्रह्माण्ड च्याप्टरको जुन एकाइ छ, यो ब्रह्माण्ड च्याप्टरको एकाइको चाहिँ हाम्रो यो के छ बुकमा, जुन ब्रह्माण्ड च्याप्टरको एकाइबाट लिएको छ। यो ब्रह्माण्ड च्याप्टरको एकाइबाट यो एकाइ नम्बर 13 मा छ। के छ? एकाइ नम्बर 13 मा राखिएको छ। यो ब्रह्माण्ड च्याप्टरको के छ, बिग ब्याङ सिद्धान्त लेख्नुहोस्। एकदमै इम्पोर्टेन्ट छ। यसको सिद्धान्त के हो? अब चाहिँ यसको चाहिँ सिद्धान्तमा चाहिँ राइट बिग ब्याङ थ्योरी भन्छ। राइट बिग ब्याङ थ्योरी। यहाँ प्रश्न आएको छ, यसको उत्तरमा चाहिँ हामी कसरी लेख्ने? यसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनीले? बिग ब्याङ सिद्धान्त अनुसार के भन्छ? बिग ब्याङ को सिद्धांत अनुसार, बिग ब्याङ सिद्धांत को अनुसार, यो बिग ब्याङ सिद्धान्तको अनुसार के भन्दछ? ब्रह्माण्डमा रहेका सबै के भन्छ? ब्रह्माण्डमा रहेका सबै आकाशीय पिण्डहरू, आकाशीय पिण्डहरू के भन्छ? आकाशीय पिण्डहरू चल्यमान छ। के छ? चल्यमान छ। चलायमान छ। चलायमान छन्। यसलाई बिग ब्याङ सिद्धान्त भनिन्छ। यसलाई बिग ब्याङ को सिद्धान्त भनिन्छ। अब चाहिँ बिग ब्याङ सिद्धान्त अनुसार के भन्छ? बिग ब्याङ सिद्धान्तको अनुसार जुन ब्रह्माण्डमा रहेको छ आकाशीय पिण्डहरू, जुन आकाशमा, कहाँ छ? आकाशमा सबै के छ? पिण्डहरू चल्यमान देखिएको छ।
यो वैज्ञानिकहरूले पत्ता लगाएको छ, हामी होइन। यो ईश्वरी सरले चाहिँ भनिरहेको छैन, ईश्वरी सरको चाहिँ कथन होइन, यो चाहिँ कसको, यो चाहिँ साइन्टिस्टहरूको जुन खोजी गरेको छ, खोजी नीतिको चाहिँ आधारमा हामी यसको बारेमा डेफिनेसन दिएको छ। अब चाहिँ यसको चाहिँ अकॉर्डिंग टू, इंग्लिश में क्या लेख रहे, अकॉर्डिंग टू द बिग बैंग theory, all satellites के भन्छ, all satellite in the universe are moving this is called Big Bang theory. ओके विद्यार्थी भाइ बहिनीले, हामी के भन्छ, बिग ब्याङ सिद्धान्त अनुसार ब्रह्माण्डमा रहेका सबै आकाशीय पिण्डहरू के छ, चलमान देखिएको छ र यसलाई के भन्छ, बिग ब्याङ सिद्धान्त भनिन्छ। अब इंग्लिशमा कसरी लेख्ने, अकॉर्डिंग टू द बिग ब्याङ थ्योरी ऑल सैटेलाइट्स इन द यूनिवर्स आर मूविंग, दिस इज कॉल्ड बिग ब्याङ थ्योरी। ओके विद्यार्थी भाइ बहिनीले, एकदमै इजी छ। कुनै कुनै क्वेशन चाहिँ अलि लामो हुन्छ, यो 2 मार्कको हो। अब विद्यार्थी भाइ बहिनीले के गर्नु पर्दछ, अब प्रश्न उत्तरको चाहिँ जबसम्म क्लियर हुँदैन प्रश्न उत्तर तबसम्म के गर्नु पर्दछ, त्यसमा लेख्नु पर्छ। धेरै लामो लेख्नु पर्दैन, धेरै लेक्चर दिनु पर्दैन। जति वो कपी दिन्छ विद्यार्थी भाइ बहिनीहरुलाई, हाम्रो एसी को जुन कपी छ, यदि राम्ररी लेखियो भने सम्भव लाग्छ 1-2 पेज खाली नै रहन्छ यो साइन्समा। अब चाहिँ विद्यार्थी भाइ बहिनीले यो साइन्सको जुन कपी छ, यदि राम्ररीसँग लेखिदियो भने सम्भव चाहिँ जुन मेन कपी हुन्छ, मूल कपी हुन्छ, त्यो चाहिँ फुलफिल हुँदैन। ओके विद्यार्थी भाइ बहिनी, अर्को हामी नेक्स्ट क्वेशन तिर लाग्दै छौं। क्वेशन नम्बर 12। क्वेशन नम्बर 12 में के छ, रासायनिक प्रतिक्रियाको दरमा, रासायनिक प्रतिक्रियाको दर, रासायनिक प्रतिक्रियाको दरमा सतहको के भन्छ, रासायनिक प्रतिक्रियाको दरमा सतहको क्षेत्रफल, सतहको क्षेत्रफलले कस्तो प्रभाव पार्दछ, कस्तो प्रभाव पार्दछ, उदाहरण सहित प्रश्न पार्नुहोस्। उदाहरण सहित लेख। अब विद्यार्थी भाइ बहिनीले के भन्छ, रासायनिक प्रतिक्रियाको दरमा सतहको क्षेत्रफल, के भन्छ, सतहको क्षेत्रफल जुन हामी अहिले भूमिमा चलिरहेको छ, अहिले उभिएको छौं, हाम्रो के हुन्छ, खुट्टा छ, त्यो खुट्टा मुनि के छ, सतह छ, त्यो सतहको क्षेत्रफलको आधारमा हामी के गरेको छ,
यो चाहिँ हामी उभिएको छ। त्यही कुरा भनिरहेको छ सतहको क्षेत्रफलमा यो प्रतिक्रिया दर के भन्छ, रासायनिक प्रतिक्रिया दरमा सतहको क्षेत्रफलले कस्तो प्रभाव पार्दछ उदाहरण चाहिँ लेख्नुहोस्। ओके विद्यार्थी भाइ बहिनीहरुले, हामी यसलाई हाउ डज surface area are affects the rate of chemical reaction with write with example ओके विद्यार्थी भाइ बहिनीहरुले, यो क्वेशन आएको छ। के आएको छ क्वेशन, हाम्रो चाहिँ के भन्छ सतहको क्षेत्रफललाई रासायनिक प्रतिक्रियामा कस्तो प्रभाव देखाएको छ यसको बारेमा यहाँ लेख्न भनिरहेको छ। अब चाहिँ क्वेशन बुझ्ने, अब चाहिँ विद्यार्थी भाइहरु सिधै लेख्न जरुरी छैन, क्वेशन बुझेर लेख्ने। जस्तै हामी माथिको क्वेशनको चाहिँ सल्युसन गर्यौं, बिग ब्याङ थ्योरी के हो, बिग ब्याङ थ्योरीको चाहिँ हामी धेरै कुरा लेख्नु पर्ने अवस्था देखिएको छैन। यसमा धेरै चाहिँ लेख्यो भने मार्क चाहिँ दिदैन। ठ्याक्कै क्वेशन के भनिरहेको छ त्यसको बारेमा बुझ्ने, त्यसपछि त्यसको चाहिँ उत्तर चाहिँ प्रतिउत्तरहरु हामी लेख्ने। ओके विद्यार्थी भाइ बहिनीहरुले, हामी के भन्छ यहाँ रासायनिक प्रतिक्रियाको दरमा के भन्छ, यो हाम्रो चाहिँ कुन च्याप्टरबाट आएको छ, रासायनिक प्रतिक्रियाको च्याप्टरै नै हो। त्यो च्याप्टर नम्बर कतिमा छ, 16 मा हेर्ने विद्यार्थी भाइ बहिनी। यदि तपाईहरुलाई यो चाहिँ हाम्रो कुन च्याप्टरबाट सोधिएको छ भने मैले च्याप्टर पनि यहाँ भन्ने गर्दछु, किनकि यो रासायनिक प्रतिक्रियाको दरमा सतहको क्षेत्रफलले कस्तो प्रभाव पार्दछ भन्ने उदाहरण सहित यहाँ प्रश्न पढ्नको लागि भनिरहेको छ। अब चाहिँ यसलाई एन्सरमा लेख्दा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरु ध्यान दिनुपर्ने कुराहरु के छ, रासायनिक प्रतिक्रिया हुँदा रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थमा एक आपसमा चाहिँ सम्पर्कमा आउने सम्पर्कमा आउने के भन्छ, रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थमा एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रियालाई
ढिलो, प्रतिक्रियालाई ढिलो हुन्छ, प्रतिक्रियालाई के गर्दछ? ढिलो हुन्छ। तर सतहको क्षेत्रफल बढी भएमा के भन्छ? क्षेत्रफल कम भएमा के भन्छ? क्षेत्रफल कम भएमा, क्षेत्रफल कम भएमा रासायनिक प्रतिक्रिया के हुन्छ? ढिलो हुन्छ। तर सतहको क्षेत्रफल बढी भएमा प्रतिक्रिया के हुन्छ? रासायनिक प्रतिक्रिया के हुन्छ? चाँडै नै हुन्छ। के हुन्छ? छिटो नै हुन्छ। छिटो हुन्छ। अब जस्तै इक्जाम्पलमा जस्तै हामी के गर्ने? सल्फ्युरिक एसिडमा जिंक मिसाउँदा के हुन्छ? सल्फ्युरिक एसिडमा जिंक मिलाउँदा रासायनिक प्रतिक्रिया के हुन्छ? रासायनिक प्रतिक्रिया के हुन्छ? छिटो हुन्छ। के हुन्छ? छिटो नै हुन्छ। छिटो हुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीले के बुझ्नुपर्ने अवस्था आएको छ? यदि रासायनिक प्रतिक्रिया हुँदा यदि प्रतिक्रियारत पदार्थमा एक आपसमा सम्पर्क आउने सतहको क्षेत्रफल कम भएमा प्रतिक्रिया के देखाएको छ? ढिलो देखाउँछ। र सतहको क्षेत्रफल बढी भएमा रासायनिक प्रतिक्रिया के देखाएको छ? चाँडै नै हुन्छ। जस्तै सल्फ्युरिक एसिडमा जिंक मिसाउँदा रासायनिक प्रतिक्रिया के देखाएको छ? यहाँ छिटो हुन्छ। अब विद्यार्थी भाइ बहिनीले हामी यसलाई इंग्लिशमा चाहिँ कन्भर्ट गर्न गइरहेको छौँ, किनकि यहाँ मैले यो अठोट लिएको छु। यो आइकेएम टेक्निकल सेन्टरले धेरै विद्यार्थी भाइ बहिनीहरूलाई लाइफ चेन्ज गर्नको लागि हामी यो आइकेएम टेक्निकल सेन्टरले के गरेको छ? यो चाहिँ इंग्लिश टु नेपाली या नेपाली टु इंग्लिशमा दुवैमा हामी यहाँ कन्भर्ट गर्न गइरहेको छौँ। यो दुवैको कन्भर्ट गरिदिएपछि के हुन्छ? तपाईहरुलाई अगाडि कक्षामा जाँदा तपाईहरुलाई कुनै किसिमको चाहिँ प्रब्लम हुँदैन। अब चाहिँ जुन साथी विद्यार्थी भाइ बहिनीले इंग्लिश पढिराख्नु भएको छ उलाई नेपालीमा चाहिँ कन्भर्ट गर्दा अप्ठ्यारो हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ नेपाली पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई इंग्लिशमा कन्भर्ट गर्न के हुन्छ? अप्ठ्यारो हुन्छ। अब दुवैलाई सजिलो पार्नको लागि हामी यहाँ के गरेको छौं? एकदम सजिलो बनाइदिएको छ। यो कसले? यो आइकेएम टेक्निकल सेन्टरले। जुन आइकेएम टेक्निकल सेन्टरको चाहिँ एउटै उद्देश्य छ, विद्यार्थी भाइ बहिनीलाई युथलाई चेन्ज गर्नको लागि। ओके विद्यार्थी भाइ बहिनीले अब चाहिँ यसलाई हामी इंग्लिशमा कसरी कन्भर्ट गर्ने? When there is the chemical reaction, when there is a chemical when there is a chemical reaction, if the surface area of the surface area of the reactants
when there is a chemical reaction if the surface area of the reactants comes in reactants comes in cannot in contact with each other is reduced क्वेशनलाई जरुरी छैन, यो क्वेशनलाई भेट्दैछु किनकि यसको चाहिँ आवश्यकता यहाँ देखिएको छैन, कम भएको कारणले। रिड्युस द केमिकल reactants is also faster. For example, adding zinc to sulfuric acid, adding zinc to sulfuric acid will speed of the reaction will speed of the reaction ओके विद्यार्थी भाइ बहिनीले के भनेको छ, when there is a chemical reaction in the surface area of the reactants come in the contact with each other is reduce the chemical reactants is also faster. For example, भन्छ adding zinc to the sulfuric acid will speed up the reaction. ओके विद्यार्थी भाइ बहिनीले यो केमिकल रियाक्सन को बारेमा के भन्छ, यदि चाहिँ त्यसको एरिया कम छ भने त प्रतिक्रिया के गर्दछ, ढिलो देखाउँछ र एरिया बढी छ भने त्यो प्रतिक्रिया के देखाएको छ, छिटो देखाएको छ। के भनेको छ, क्षेत्रफलमा डिपेन्ड गरेको छ। केमा, क्षेत्रफलमा डिपेन्ड गरेको छ। जस्तै हाम्रो एक खुट्टामा चाहिँ उभिन के हुन्छ, गाह्रो हुन्छ र हिड्न पनि के हुन्छ, गाह्रो हुन्छ। त्यही कुरा भनिरहेको छ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरुले यो रोस्टिङ र क्यालोसिन बीच के भनिरहेको छ, दुईवटा भिन्नता। अर्को क्वेशन आएको छ यहाँ विद्यार्थी भाइ बहिनीहरु, यो चाहिँ हाम्रो दैनिक जीवनको च्याप्टरबाट आएको छ। यो लास्ट हाम्रो च्याप्टर हो। यो लास्ट च्याप्टरमा के छ, दैनिक जीवनबाट के राखिएको छ, दैनिक जीवनको च्याप्टरबाट हामी प्रश्न लिएको छौं। त्यो दैनिक जीवन, हाम्रो दैनिक जीवनमा चाहिँ गर्नु